रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। केही खुकुलो पार्दै काठमाडौँ उपत्यकामा निषेधाज्ञाको समयावधि 1 सातालाई थप मंगलबारबाट निजी सवारी साधन जोर बिजोरका आधारमा सञ्चालन हुने चहल पहल बढेसँगै स्वास्थ्य चुनौती भने थपिने। मुलुकभर 24 घण्टाको अवधिमा थप 2442 जनामा कोरोना संक्रमण पुष्टि, 51 जनाको मृत्यु। जनघनत्व बढी भएका जिल्लाहरूमा संक्रमण दर कम हुँदै गए पनि पहाडी जिल्लाहरूमा सक्रिय संक्रमितको संख्या बढ्दो। पार्टी आधिकारिकताको विषयमा 15 दिनभित्र लिखित जवाफ पेश गर्न जसपा अध्यक्ष ठाकुरलाई निर्वाचन आयोगको पत्राचार। तोकिएको समयमा लिखित जवाफ नआए कानून त अघि बढ्ने भनाई। आफ्ना नागरिकलाई 1 अर्ब खोप दिने चीन विश्वकै पहिलो मुलुक। र युरोप फुटबलमा आज थप 2 खेल हुँदै इटली र वेल्स तथा स्विजरल्यान्ड र टर्की प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र सन्तोष। समाचार अब विस्तारमा। केही खुकुलो पार्दै काठमाडौँ उपत्यकामा निषेधाज्ञाको समयावधि थप 1 साताका लागि लम्ब्याइएको छ। उपत्यकामा पर्सि मंगलबारबाट निजी सवारी साधन जोर बिजोर प्रणालीका आधारमा सञ्चालन हुने भएको छ। त्यस्तै फेन्सी पसल, सपिङ मल लगायतका तयारी पोसाक र अन्य व्यवसायका लागि बार अनुसार सञ्चालन गर्न दिइने भएको छ। उपत्यकाका 3वटा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्लाधिकारीको आज बसेको संयुक्त बैठकले उद्योग व्यवसाय र दैनिक जीविकासँगै जोडिएका क्षेत्रमा लागेको निषेधाज्ञा हटाइएको हो। काठमाडौँका प्रमुख जिल्लाधिकारी काली प्रसाद पराजुलीका अनुसार आइतबार, मंगलबार र बिहिबार 1 चरणमा र सोमबार, बुधबार र शुक्रबार अर्को चरणमा गरी फेन्सी, सपिङ मल लगायतका तयारी पसललाई दिन बिराएर सञ्चालन गर्न दिइनेछ। त्यस्तै जनस्वास्थ्यका मापदण्ड पालना गरेर ट्याक्सी सञ्चालन गर्न पाइनेछ। शैक्षिक संस्था बाहेक सबै किसिमका सरकारी कार्यालयमा न्यूनतम जनशक्ति राखेर खुला गरिने भएको छ। प्रमुख जिल्लाधिकारी पराजुलीले कोरोना महामारीको जोखिम र आम जनसमुदायको जीविकोपार्जनलाई समेत ध्यानमा राखेर निषेधाज्ञा खुकुलो बनाइएको बताउनुभयो। सबैभन्दा बढी संक्रमण दर र जनघनत्व रहेको उपत्यकामा संक्रमण फैलिने दर अहिले केही सुस्त भए पनि प्रतिबन्धहरू खुकुलो हुँदा पुनः महामारीको लहर फैलिने सम्भावनाका बीचमा बजार क्रमशः खोल्दै जाने निष्कर्षमा सरकार पुगेको हो। यद्यपि यसबारे हुने सजगतासँगै चुनौती पनि थपिने देखिएको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। काठमाडौँ, भक्तपुर र ललितपुरमा मात्रै हालसम्म कुल 2,59,000 बढीमा संक्रमण पुष्टि भएको छ। मुलुकभर यो संक्रमणको कुल संख्या 8 लाख बढी छ। काठमाडौँ उपत्यकामै निषेधाज्ञाका कारण संक्रमण दरमा पनि कमी आइरहेको छ, जसका कारण आइतबार बसेको 3वटै जिल्लाका सीडीओहरूको बैठकले केही खुकुलो नीति अवलम्बन गरेको निर्णय गरेका छन्। निजी सवारीका साधनलाई जोर बिजोर चलाउनुका साथै बजार पसल सबै साताको निश्चित बारका आधारमा खोल्न पाइने निर्णय गरिएको छ। भक्तपुरका प्रमुख जिल्लाधिकारी प्रेम प्रसाद भट्टराई, अब निषेधाज्ञा आषाढ 7 गते रातिदेखि लागू गर्छौं। त्यसमा पसलहरूलाई बार तोकिएको छ। अब सबै पसलहरू खुल्ने छन्। आइतबार, मंगलबार, बिहिबार सुन चाँदी, भाँडा, भान्सा, अन्य विद्युतीय घरायसी सामग्री, अटोमोबाइल पार्ट पसल, इलेक्ट्रोनिक पसल, मोबाइल तथा कम्प्युटर पसल। सोमबार, बुधबार र शुक्रबार डिपार्टमेन्ट स्टोर, ग्रोसरी बाहेक अन्य शपिङ मल, खेलकुद सामग्री पसल, भाडा, कपडा, जुत्ता, फेन्सी, कस्मेटिक, साडी, गिफ्ट आइटम, टेलरिङ, खाद्यान्न तथा दूधजन्य पदार्थहरू साबिक नै पुस्तक पसल समेत 11 बजेसम्म हरेक दिन। निर्माण सामग्रीको पसल 11 बजेदेखि 6 बजेसम्म हरेक दिन। यसलाई शनिबार पनि लाग्दैन। अब सवारी साधनहरू जोर कि बिजोर, जोर गते जोर गाडी, बिजोर गते बिजोर नम्बर। अब अहिले गरिएका मुख्य प्रावधानहरू के हो? गृह मन्त्रालयको निर्देशन बमोजिम मुलुकभर निषेधाज्ञा केही खुकुलो बनाइने भएको छ, तर सभा सम्मेलन, मनोरञ्जनका कार्यक्रम, सार्वजनिक सवारीका साधनको प्रयोग तत्कालका लागि खुल्ने छैनन्। आर्थिक क्षेत्रलाई चलायमान बनाइराख्ने सरकारी योजना सकारात्मक रहेको छ। आर्थिक वर्षको अन्त्यमा कर तथा ऋणको भारी बोकेका व्यवसायीको अवस्था निकै कमजोर रहेको उद्योग वाणिज्य संघकी निवर्तमान अध्यक्ष भवानी राणाको भनाइ छ। स्वास्थ्यको मापदण्ड अपनाएर चाहिँ हामी यसलाई बिस्तारै खोल्नुपर्छ जस्तो लाग्छ। यो भएका स्थितिमा जान सक्छ भन्ने पनि एक किसिमको चाहिँ हामीलाई डर पनि रहेकोले गर्दाखेरि चाहिँ एकदमै एक्सपर्ट्सहरूलाई हेरेर र मापदण्डहरू पालन गर्ने गरिकन बिस्तारै खुकुलो गर्नुपर्छ भन्ने भनाइमा चाहिँ हाम्रो चाहिँ कर भनेको चाहिँ हाम्रो जुन यो अहिलेको चाहिँ कोरोनाको कारणले गर्दाखेरि, सेकेन्ड वेभको कारणले गर्दा जुन इकोनोमी चाहिँ एकदमै ऋणात्मकमै गइसक्यो भनौँ न, त्यस्तो अवस्थामा
केसमा चाहिँ कर तिर्न नसक्ने ब्याङ्कका थुप्रै इस्युजहरू पनि आएको छ होइन। 10% भन्दा कम संक्रमण भए मात्रै लकडाउन खोल्नुपर्ने WHO को नीति छ। नेपालमा अहिले 33% संक्रमण दर रहेकाले क्रमशः खोल्दै जानु सामान्य जीवनमा फर्कन मद्दत पुग्ने पूर्व स्वास्थ्य सचिव डाक्टर किरण रेग्मीको भनाइ छ। यद्यपि केही खुकुलो हुँदैमा संक्रमण पुरै हटिसकेको जस्तो गरेर सर्वसाधारण अनुशासित नभए फेरि भयावह अवस्था निम्तिने खतरा उत्तिकै छ। रोग वा भोकमा चुन्नु पर्दा सामान्य जीवनयापनतर्फ समाजलाई फर्काउनु सरकारको दायित्व भए पनि रोगबाट बच्न व्यक्तिगत स्तरमा स्वास्थ्य सतर्कता अपनाउनु पर्नेमा डाक्टर रेग्मीले जोड़ दिइन्। क्रमशः खोकुले पार्ने भन्ने कुरा कस्तो छ भने हामीले विगतमा नि देख्यौँ। हामी त्यसको लागि अब एकदमै अनुशासित हुन नसकेको हो कि एकदमै त्यो बन्द हुँदा हुँदा बन्द भएको जनावरहरूलाई एकैचोटि छोड्दाखेरि छताछुल्ल भाग्छन् नि। त्यस्तै गरेर मानिसहरू पनि अब सबै गयो अब खोल्यो भन्ने जस्तो त्यस्तो किसिमले गर्ने गरेको हुनाले अब खोकुलो गर्ने मोरालिटी अब कुन हो त, कसरी खोकुलो गर्ने त भन्ने दुवैतिर कम क्षति हुनु पर्यो। एउटा मर्ने क्षति पनि कम हुनु पर्यो, अर्को संक्रमणले हुने पनि। अब मंगलबारदेखि खुल्ने पसलहरूमा निजी सवारी साधन चढेर पुग्ने हरेक व्यक्तिले स्वास्थ्य सतर्कता नअपनाए फेरि घरमा वा अस्पतालमा थुनिनु पर्ने अवस्था नआउला भन्न सकिन्न। त्यसैले अनुशासित भए मात्रै संक्रमण नियन्त्रणसँगै हामी सुरक्षित हुन सक्नेछौं। निसासिएको जनजीवन सहज पार्न खुकुलो बनाइएको निषेधाज्ञालाई स्वास्थ्य सम्बन्धी सावधानी अपनाएर चाँडै पूर्ण रूपमा खुकुलो पार्ने वा बेपरवाह भएर थप कडा लकडाउन खेप्ने भन्ने अब नागरिकको दैनिकी र व्यवहारमा भर पर्छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। मुलुकमा 24 घण्टाको अवधिमा थप 2442 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 6677 जनाको PCR गर्दा 1421 जना र 4249 जनाको एन्टिजेन परीक्षण गर्दा 1021 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा मात्र 548 जना संक्रमित पाइएका छन्, जसमध्ये काठमाडौँका 450, ललितपुरका 53 र भक्तपुरका 25 जना छन्। यो अवधिमा थप 51 जनाको मृत्यु भएको छ। यस्तै 24 घण्टामा 3456 जना कोरोना संक्रमण मुक्त भएका छन्। नेपालमा हालसम्म 34,11,828 जनाको कोरोना परीक्षण गर्दा कुल 6,47,651 जनामा संक्रमण पुष्टि देखिएको छ, जसमध्ये 8,700 जनाको मृत्यु भएको छ। संक्रमणपछि 5,56,000 निको भइसकेका छन्। जनघनत्व बढी भएका र कोरोना संक्रमणको बढी जोखिम रहेका जिल्लाहरू काठमाडौँ, ललितपुर, रूपन्देही, भक्तपुर, मोरङ, कैलाली, चितवन, धनुषा, सुनसरी र काभ्रे क्रमशः संक्रमण दर घट्दो क्रममा छन्। पछिल्लो 2 सातामा उदयपुर, पाँचथर, तेह्रथुम, भोजपुर, सङ्खुवासभा, दोलखा, नुवाकोट र रसुवामा भने कोरोनाका संक्रमित को संख्या बढेको पाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै बागलुङ, मुस्ताङ, रोल्पा, जुम्ला, डोल्पा, मुगु र रुकुम पश्चिम र बाजुरामा पनि सक्रिय संक्रमितको संख्या बढेको छ। यसैबीच स्वास्थ्य मन्त्रालयले महामारीको समयमा अन्य मौसमजन्य विपद पनि आउन सक्ने भन्दै त्यसबाट बस्न सबैलाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले बाढी पहिरोको मौसम भएकाले पानीजन्य अन्य रोग पनि सर्ने सम्भावना उत्तिकै भएको बताउनुभयो। साथै लामखुट्टेको टोकाइबाट लाग्ने औलो, डेंगू लगायत संक्रमण र सर्पदंशबाट पनि बस्न उहाँले आग्रह गर्नुभएको छ। सर्वोच्च अदालतले अग्रपन्थीमा रही समाचार संकलन गर्ने समाज पत्रकारलाई प्राथमिकता दिएर कोभिड-19 विरुद्धको खोप लगाउने व्यवस्था मिलाउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। अधिवक्ता लीलानाथ घिमिरेले दायर गरेको रिट निवेदनमाथि सुनाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश कुमार सुडालको एकल इजलासले समाचार संकलनका क्रममा जनसम्पर्कमा जानुपर्ने भएकाले पत्रकारलाई कोरोना संक्रमण विरुद्धको खोपको व्यवस्था मिलाउन सरकारका नाममा अन्तरिम आदेश जारी गरिएको हो। पत्रकारहरूको पेशागत प्रकृति र परिस्थिति जनसमुदाय वा समूहमा पुग्नुपर्ने वा जनसम्पर्कमा हुनुपर्ने भएकाले कार्य प्रकृतिको विशेष परिस्थितिलाई ध्यान दिएर पत्रकारहरूलाई खोप लगाउने व्यवस्था मिलाउन आदेशमा भनिएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। फुटको संघारमा रहेको जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षलाई पार्टी आधिकारिकताको विषयमा 15 दिनभित्र लिखित जवाब पेश गर्न निर्वाचन आयोगले पत्राचार गरेको छ। अर्का अध्यक्ष उपेन्द्र यादवले बहुमत कार्यकारिणी सदस्यको हस्ताक्षर सहित पार्टी आधिकारिकता दावी गरेपछि ठाकुर पक्षसँग लिखित जवाब माग गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। प्रवक्ता श्रेष्ठले तोकिएको समयमा लिखित जवाब नआए ठाकुर पक्षका विषयमा आयोग कानून त अघि बढ्ने बताउनुभयो। यादव पक्षले गत शुक्रबार बहुमत कार्यकारिणी समितिका सदस्यको हस्ताक्षर सहित पार्टीको आधिकारिकता दावी गरेको थियो। आयोगले अध्यक्षद्वयले एकअर्कालाई पार्टीबाट निलम्बन गर्दै निर्णय अद्यावधि गर्न पठाएको पत्र अस्वीकार गरेपछि यादव पक्षले राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 अनुसार पुनः दावी पेश गरेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सभापतिको उम्मेदवारीबाट पछि नहट्ने दोहोर्याउनु भएको छ। बागमती र गण्डकी प्रदेशका आफूपक्षीय पदाधिकारी तथा नेताहरूसँगको छलफलमा सभापति देउवाले पार्टी हितका लागि आफ्नो उम्मेदवारी आवश्यक रहेको भन्दै सहयोग गर्न आग्रह गर्नुभयो। विकसित पछिल्लो राजनीतिक अवस्थामा कांग्रेसलाई मजबुत बनाए अघि बढ्नुको विकल्प नभएकाले 14औं महाधिवेशनमा सभापतिका लागि आफ्नो उम्मेदवारी रहने उहाँको भनाइ थियो। उपसभापति विमलेन्द्र निधिले हिजो सभापति देउवालाई औपचारिक रूपमा 14औं महाधिवेशनमा सभापतिका लागि आफूलाई सहयोग गर्न आग्रह गरेपछि देउवा दबावमा पर्नु भएको छ। विश्वासको पात्र मानिएकै नेताबाट आफ्नो विपक्षमा उभिने संकेत पाएका सभापति देउवाले हिजै प्रदेश 1 र 2 का संस्थापन पक्षीय केन्द्रीय पदाधिकारी तथा सदस्यसँग छलफल गर्नुभएको थियो। बुढा नीलकण्ठ स्थित सभापति शेरबहादुर देउवा निवासमा संस्थापन पक्षका नेताहरूसँगको छलफलमा देउवाले अहिले नै नेतृत्व हस्तान्तरणको समय नआएको बताउनु भएको सहमहामन्त्री प्रकाश शरण महतले बताउनुभयो। सभापति देउवाले भोलि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका आफ्ना पक्षका नेताहरूसँग छलफल गर्ने उहाँका सहयोगी भानु देउवाको भनाइ छ। कांग्रेसले भदौको 16 देखि 19 गते महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। यता कांग्रेसको संस्थापन इतर पक्षले पनि आन्तरिक छलफललाई तीव्रता दिएको छ। आकांक्षी धेरै भएकाले इतर पक्षमा नेताहरू बीच मिलेर जाने विषयमा छलफल सुरु भएको नेताहरूको भनाइ छ। मनसुन सुरु भएपछि गत मंगलबार सिन्धुपाल्चोकको हेलम्बु र मेलम्चीका विभिन्न स्थानमा आएको बाढीले ठूलो मानवीय र भौतिक क्षति पुर्याएको छ। बाढीमा परि बेपत्ता भएका 23 जनाको अवस्था अझै अज्ञात छ भने 1000 परिवार विस्थापित भएका छन्। सिन्धुपाल्चोकबाट सहकर्मी कमला पाखरिनको रिपोर्ट। हेलम्बु गाउँपालिकाको मेलम्ची घ्याङ बस्तीमाथिबाट खसेको पहिरो बाढीसँगै मिसिएपछि हेलम्बुको तिम्बु, किउल, गणेशे र चनौटे बजार र पाँचपोखरी थाङपल गाउँपालिकाको याङ्री बस्ती बग्नुका साथै मेलम्ची बजार डुबानमा पर्यो। यस वर्षको बर्खा सुरु हुनै लाग्दा बाढीले अरबौंको क्षति पुग्नुका साथै बेपत्ताहरूको शव भेटिएका छैनन्। अझै पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनाले खोजी तथा उद्धारको काम जारी राखेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक राजन अधिकारी बताउनुहुन्छ। अहिले पनि जोखिमको अवस्था भएको हुनाले यो बस्तीलाई चाँडोभन्दा चाँडो सुरक्षित स्थानमा हामीले चाहिँ व्यवस्थापन गर्न जरुरी छ र यहाँको चाहिँ जो यो बस्तीमा बस्नुहुन्छ उहाँहरूलाई चाहिँ सुरक्षित स्थानमा गइदिनुमा चाहिँ म अनुरोध पनि गर्दछु। बाढीबाट विस्थापित परिवार अहिले सामुदायिक विद्यालयको भवन, टेन्ट र त्रिपालमा आश्रित छन्। अविरल वर्षाकै कारण ठाउँ ठाउँमा गएको पहिरोले सड़क बन्द हुँदा पीडित परिवारलाई राहत पुर्याउन समस्या भएको छ। ग्रामीण भेगको सड़क मर्मत हुन नसक्दा त्रिपाल, लत्ता कपडा र अस्थायी शौचालय व्यवस्थापनका लागि स्थानीय जनप्रतिनिधिले केही भरियालाई बोकाएर र केही हेलिकप्टरबाट राहत सामग्री ढुवानी गर्दै आएको बताउनुहुन्छ नेपाल रेडक्रस सोसाइटीका मन्त्री कमल चरण कक्षपति। गैर खाद्य सामग्रीहरू, लत्ता कपडा, त्रिपाल, भाँडाकुँडा सेट, पालकिटहरू र त्यसै गरी सरसफाइका सामग्रीहरू, स्वास्थ्यका सामग्रीहरू, शौचालयका सामग्रीहरू चाहिँ विशेष प्रभावित क्षेत्रहरूमा पुर्याएका छौँ। सुरक्षित स्थान भनेर बस्दा नसोचेकै ठूलो क्षति भएको छ हेलम्बु र मेलम्चीमा। भूकम्पले हल्लिएर ध्वजा फाटेको जमिन वर्षाको पानीका कारण गलेर बाढीको रूपमा बग्न थालेपछि भौतिक र मानवीय क्षति हुन पुगेको बताउनुहुन्छ वडा अध्यक्ष छिरिङ शेर्पा। खोलाले चाहिँ 2 नम्बर वडा कारलाई तपाईँको क्षति पुर्याएर त्यो बगाएको छ। त्यसै गरी तपाईँको हेलम्बु इलाका प्राधिकारलाई भवन बगाएको छ, ढलेको छ। व्यक्तिगतका घरहरू पनि कयौं घरहरू क्षति पुर्याएको छ। निरन्तर त त्यही तपाईँको बाढी पहिरो आएको छ। यो खोला चाहिँ 1 गतेकै महसुस हामीले गरेका छौँ। सिन्धुपाल्चोकका अधिकांश बस्ती बलौटे र पुरुवा माटोमाथि बनेका छन्। चट्टान नमिसिएको यस
प्रकारको माटो दर्विलो नहुने हुँदा पहिरोको जोखिम बढेको भूगर्भविदहरूको भनाइ छ। जिल्लाका विभिन्न बस्तीमा बाढी र पहिरोको पूर्व सूचना प्रणाली जडान गर्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि कमला पाखरिन, सिन्धुपाल्चोक। हिलम्बु गाउँपालिकाको मेलम्ची घ्याङ बस्तीमाथिबाट सर्वोच्च अदालतले निकुञ्ज र आरक्षणको भित्र भागमा पनि विद्युत उत्पादनको अनुमति दिन सकिने गरी मन्त्री परिषदबाट भएको निर्णय कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश दिएको छ। न्यायाधीश प्रकाश मान सिंह रावतको एकल इजलासले संरक्षित क्षेत्रभित्र भौतिक पूर्वाधार निर्माण एवं सञ्चालन सम्बन्धी कार्य नीति 2065 को दफा 5 बमोजिम गर्ने र दफा 15 थप गर्ने मन्त्री परिषदको जेठ 13 को निर्णय कार्यान्वयन नगराउन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको हो। सो निर्णय खारेजीको माग गर्दै अधिवक्ता विज्ञान सिंह विष्टले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। आदेशमा निकुञ्ज आरक्षणभित्र त्यसरी विद्युत उत्पादन गर्न दिँदा निकुञ्ज ऐन विपरीत हुने र वन्यजन्तु संरक्षणको संवेदनशीलतालाई असर पर्ने भनिएको छ। तत्कालीन वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेले यति वर्ल्ड इन्भेस्टमेन्ट कम्पनी प्रालीलाई लाङटाङ निकुञ्जको भित्री भागमा विद्युत उत्पादनको अनुमति दिन मन्त्री परिषदबाट कार्यनीति नै संशोधन गराउनु भएको थियो। निकुञ्ज र आरक्षणको भित्री भागभित्र पनि ठूला जलविद्युत आयोजना बनाउन पाउने र यसरी विद्युत उत्पादन गर्न नदी, खोला, थुन्दा प्राकृतिक प्रवाहमा 10% पानी छाडे हुने गरी कार्यनीति संशोधन गरेको थियो। यतिले लाङटाङ निकुञ्जको भित्री भागमा पर्ने स्याप्रु, बेदिम, टिमुरे र लाङटाङबाट 310 मेगावाट क्षमता विद्युत उत्पादन गर्न प्रक्रिया अघि बढाएको थियो, जसले प्रस्ताव गरेको ठाउँ जैविक विविधता र वन्यजन्तुका लागि उपयुक्त भएको स्थान मानिन्छ। विराटनगरमा प्रहरीले 18 किलो गाँजा र 7,19,800 नगद सहित 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा 3 जना भारतीय नागरिक छन्। सुनसरीको दिमानगञ्ज 1 का 40 वर्षीय उमेश यादव, धरान 13 का 45 वर्षीय सूर्य राई र धनकुटाको शहीद भूमि गाउँपालिका 1 का 32 वर्षीय रुद्र राईलाई पक्राउ गरेको छ। यस्तै भारतीय नागरिक 19 वर्षीय सुनु कुमार यादव, 28 वर्षीय जयराम यादव र 30 वर्षीय प्रिन्स विचितर कुमार पक्राउ परेका हुन्। को 1 च 2412 नम्बरको मारुति भेनमा सुरक्षा जाँचका क्रममा उनीहरूको साथबाट 7,16,600 र भारतीय रुपियाँ 2,000 समेत बरामद भएको जिल्ला प्रहरी मोरङका प्रवक्ता डीएसपी मानबहादुर राईले बताउनुभयो। प्रहरीले अनुसन्धानका क्रममा विराटनगर 6 रामपुर स्थित झाडीमा लुकाएर राखेको 18 किलो गाँजा समेत बरामद गरेको छ। पक्राउ परेका 6 जना विरुद्ध लागु औषध कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको डीएसपी राईले बताउनुभयो। नागरिक लगानी कोषले कोरोनाबाट बढी प्रभावित पर्यटन क्षेत्रहरूमा कार्यरत कर्मचारीलाई सापटी प्रदान गर्ने भएको छ। पर्यटन उद्योगसँग सम्बन्ध होटल, ट्राभल, ट्रेकिङ तथा उड्डयन क्षेत्रमा कार्यरत कर्मचारीले मासिक रूपमा कट्टा गरेको रकम सापटी लिन चाहेमा थप ब्याज र शुल्क नलिई सापटी प्रदान गर्ने व्यवस्था मिलाइएको छ। कोभिड प्रभावित विशेष सापटी नाम दिएको यस सुविधा अन्तर्गत सहभागीको खातामा जम्मा भएको रकमको 50% सम्म सापटी दिन सकिनेछ। यस सापटीमा कर्मचारी बचत वृद्धि अवकाश कोषले दिने सर ब्याज दर निर्धारण गरिएको छ। यसको अर्थ लिने र दिने ब्याज दरको अन्तर शुल्क रहेको छ। यस्तो सुविधा आगामी पौष मसान्तसम्म उपलब्ध गराइने कोषले जनाएको छ। सो रकम सापटी लिएको 2 वर्षभित्र फिर्ता गर्नुपर्नेछ। अब केही समाचार संक्षेपमा। पूर्वी नवलपरासीमा असार 11 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। जिल्ला प्रशासन कार्यालयले भोलि रातिदेखि असार 11 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको जनाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नीलकण्ठ सब डिभिजन कार्यालय धादिङका सहायक वन अधिकृत कृष्ण प्रसाद पौडेललाई 40,000 घुससहित नियन्त्रणमा लिएको छ। कास्कीको अन्नपूर्ण गाउँपालिका 3 लक्ष्मी देउराली पत्थर ढुङ्गामा मोटरसाइकल र टिपर ठोकिँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा मृत्यु भएका मध्ये 33 वर्षीय विनोद मल्लको मात्र शनाख्त भएको छ। सरकारको वैधता र बजेट विनियोजन प्रक्रियाको विरोध गर्दै प्रमुख प्रतिपक्षले अवरोध गरेपछि लुम्बिनी प्रदेश सभा बैठक बुधबारसम्मका लागि स्थगित भएको छ। पत्रकार र वनका कर्मचारीको नाममा काठ व्यवसायीलाई धम्काएर रकम असुली गर्ने सुनसरीको इटहरी 6 जुट विकासका 50 वर्षीय ददिराम चौहान र मोरङको सुन्दर हरैचा 7 का 56 वर्षीय पुष्प प्रसाद सिगदेललाई प्रहरीले पक्राउ गरेको छ। र धादिङ अस्पतालले आजदेखि आफ्नै अक्सिजन प्लान्ट सञ्चालनमा ल्याएको छ। प्लान्टले प्रति घण्टा 85 देखि 90 लिटरसम्म अक्सिजन उत्पादन गर्नेछ। कान्तिपुर डायरीमा अब बाँके डायरीको पालो।
बाँकी डायरीमा रूपा गहतराजको नमस्कार। बाँकीमा परीक्षण गर्ने र संक्रमण दर घट्दै गएपछि अस्पतालका बेडहरू खाली हुँदै गएका छन्। बाँकीका अस्पतालहरूमा कोरोनाका लागि छुट्याइएको 80% बेड खाली भइसकेका छन्। कोरोना नियन्त्रणका लागि खटाइएका जनस्वास्थ्य अधिकृत नरेश श्रेष्ठका अनुसार जेठ 10 गतेसम्म 300 जना बढीले कोरोना परीक्षण गराएका छन्। जेठ 21 गतेसम्म 200 बढीले परीक्षण गरेका छन्। जेठ 30 र 31 गते 90 जनाको परीक्षण भएको छ। बाढीले डुबानमा परेपछि केही वर्ष अघि नरेनापुरको मटैयामा सारिएको इलाका प्रहरी कार्यालय भोज भगवानपुरको कार्यालय भवन सो स्थानमा निर्माण सुरु गरिएको छ। इलाका प्रहरी कार्यालयको अत्याधुनिक भवन निर्माणको एक समारोहका बीच बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलाल र प्रहरी प्रमुख एसपी ओम राणाले शिलान्यास गरे। 3,09,95,000 को लागतमा निर्माण सुरु गरेको सो भवनको ठेक्का श्री ओम बुद्ध वाईएसजेबी निर्माण कम्पनीले लिएको र 1 वर्षभित्र काम पूरा गर्ने गरी निर्माण सम्झौता भएको इलाका प्रहरी कार्यालय भोज भगवानपुरका प्रमुख प्रहरी निरीक्षक वसन्त गौतमले बताए। जिल्ला प्रहरी बाँकेको कार्यालय परिसरमा नवनिर्मित अमर प्रहरी स्मारकको उद्घाटन गरिएको छ। आइतबार एक कार्यक्रमका बीच स्मारकको उद्घाटन गरिएको हो। अमर प्रहरी, पूर्व प्रहरी र प्रहरीको संयुक्त पहलमा निर्माण समिति गरी श्रमदान र दाताहरूको सहयोगमा स्मारक बनेको हो। हस्त बाँके डायरी आजका लागि यति नै। रूपा गहतराज बिदा हुन्छु। नमस्कार। बाँके डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको 10 महिनामा 2 खर्ब 2 अर्ब 28 करोड रुपियाँ बराबरको वैदेशिक सहायताको प्रतिबद्धता आएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 35.3% बढी हो। चालु वर्षमा आएको कुल प्रतिबद्धता मध्ये अनुदानतर्फ 10.9 र ऋण सहायतातर्फ 98.1% रहेको अर्थ मन्त्रालयले जनाएको छ। कुल वैदेशिक सहायता प्रतिबद्धता मध्ये सबैभन्दा बढी सडक क्षेत्रमा 26.7% अर्थात् 54 अर्ब र ऊर्जा क्षेत्रमा 46 अर्ब 26 करोड रुपियाँ रहेको छ। कुल प्रतिबद्धतामा द्विपक्षीय सहायताको हिस्सा 4.7% र बहुपक्षीय निकायहरूको 95.3% रहेको मन्त्रालयले जनाएको छ। प्राप्त सहायता रकम आगामी आर्थिक वर्षमा परिचालन गरिनेछ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले आफ्ना नागरिकलाई 1 अर्ब खोप दिइसकेको छ। विश्वमै सो परिमाणमा आफ्ना नागरिकलाई खोप दिने चीन पहिलो मुलुक बनेको छ। यो संख्या विश्वमै लगाइएको खोपको करिब 40% हो। हालसम्म विश्वमा 2 अर्ब 50 करोडलाई खोप लगाइएको छ। चीनले राष्ट्रिय खोप अभियान गत डिसेम्बरमा सुरु गरेको थियो। नागरिक अनिच्छुक देखिएपछि चीनमा सुरुवाती अवस्थामा खोप कार्यक्रम सुस्त थियो। पछि भने चीनले एक दिनमै 1 करोड बढीलाई पनि खोप लगायो। अति कुशल शासन प्रणालीका कारण चीनले खोप उत्पादन र लगाउने कार्यलाई तीव्र पारेको विज्ञहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्। अब खेल प्रसङ्ग। खेल प्रसङ्गमा युरो कप स्पेशल। युरो कप 2020 विशेष। युरो कपको 10औं दिनबाट समूह चरणको अन्तिम खेलहरू सुरु हुँदैछ। आज समूह ए मा इटली र वेल्स तथा स्विजरल्यान्ड र टर्की बीच स्पर्धा हुँदैछ। रोमको स्टेडियो ओलम्पिकोमा घरेलु टोली इटालीसँग भिड्दा वेल्स कम्तीमा अङ्क नगुमाउने पक्षमा हुनेछ। इटाली यसअघि नै अन्तिम 16मा पुगिसकेको र दोस्रो स्थानको वेल्सले 1 अङ्क मात्रै जोड्न सके ऊ पनि प्री क्वार्टर फाइनलमा पुग्ने निश्चित हुनेछ। वेल्स पराजित भए र टर्कीले स्विजरल्यान्डलाई हराए वा बराबरीमा रोके पनि ऊ अन्तिम 16मा पुग्नेछ। त्यसैले मनोवैज्ञानिक फाइदामा रहेको ड्रागन्सलाई पन्छ्याउन इटालीले पनि मेहनत गर्नुपर्छ। पहिले नै अन्तिम 16मा पुगिसकेकाले प्रशिक्षक रोबर्टो मान्सेनी टिमका महत्त्वपूर्ण खेलाडीलाई आराम दिन चाहन्छन्, तर खेल र जितको लय नबिग्रियोस् भन्नेतर्फ पनि उत्तिकै आएको छन्। इटालीले यसअघिका दुवै म्याच 3-0 ले जितेको छ। यसअघि उसले युरोपियन च्याम्पियनशिपमा 3 गोल गरेको रेकर्ड थिएन। आँकडाले इटालीलाई निकै मजबुत देखाएको छ। उसले अपराजित यात्रालाई 29 खेलसम्म ल्याइपुर्याउँदा 24 खेलमा नतिजा आफ्नो पक्षमा पारेको छ। सन् 2018 मा पोर्चुगलसँग 1-0 ले पराजित भए यता इटालीले हारको स्वाद चाख्न परेको छैन। वेल्सलाई पराजित गरे इटालीले यसअघि सन् 1935 देखि 39 सम्म कायम गरेको अपराजित यात्राको 30 खेलको कीर्तिमान बराबरी गर्नेछ। यसो हुँदा अघिल्लो विश्वकपमा छनौट हुनबाट चुकेको घाउमा मलम लाग्ने निश्चित छ। यसैले प्रशिक्षक मान्सेनी आज कुनै पनि रिस्क लिने पक्षमा हुने छैनन्। यस्तोमा इटालीले वेल्स विरुद्ध पछिल्ला 3 भेटमा घरेलु मैदानमा गरेको 11 गोलले धेरै कुरा बोल्छ। तर समूह ए बाट अघिल्लो चरण प्रवेश गर्ने सम्भावना बलियो भएको
भएको वेल्स पनि आजको खेलमा केही खेलाडीलाई आराम दिएर अन्तिम 16 का लागि शक्ति सञ्चय गर्न चाहन्छ। प्रशिक्षक रब पेजको रणनीति के हुन्छ त्यो हेर्न खेल कुर्नै पर्छ। केइफर मुरलाई अग्रपंक्तिमा खेलाएर पेजले धेरैलाई आश्चर्यमा पारेका थिए। यस्तोमा फल्स 9 उनको पहिलो रोजाइ हुन सक्छ। आज ह्यारी विल्सनले पहिलो रोजाइमा स्थान बनाउन सक्छन्। ड्यानियल जेम्सलाई खेलाए गारेथ बेललाई आराम दिइन सक्छ। निको विलियम्स, आरोन राम्सी र क्रिस गुन्टरले आज वेल्सलाई अंक दिलाउने जिम्मा पाउनेछन्। इटाली जर्जियो चियानी बिना मैदान ओर्लने सम्भावना छ। उनको स्थानमा फ्रान्सिस्को एसर्बीले स्थान बनाउनेछन्। आन्द्रे बेलोटी र फेडरिको चिएसा जसले क्रिमोन्से परीमा भेरा विरुद्ध ह्याट्रिक गरेका थिए उनीहरूले आज मौका पाउनेछन्। इटली र वेल्स बीच भएका पछिल्ला 9 खेल कुनै पनि बराबरीमा नसकिएको र 7 खेल इटलीले आफ्नो पक्षमा पारेको आँकडाले वेल्सलाई पिरोल्नेछ। अझ लगातार 10 खेलमा क्लिन सिट कायम गर्दै जित दर्ता गर्दै आएको इटलीसँग अंक खोज्नु वेल्सलाई फलामको चिउरा हुने निश्चित छ। यी दुई बीचको खेल राति 9:15 बजे हुनेछ। टर्की र स्विजरल्यान्ड दुवै पहिलो जितको खोजीमा छन्। बाकुमा भिड्दा समूह A को पुछारमा रहेको टर्की भन्दा स्विजरल्यान्डको अघिल्लो चरण प्रवेशको सम्भावना बलियो छ। यस्तोमा दुवैलाई आवश्यक छ त महत्त्वपूर्ण 3 अंक। 5 वर्ष अघि अन्तिम 16 मा पुगे पनि त्यसअघि 3 पटक समूह चरणबाटै बाहिरिएको स्विस टोलीले यसपटक पनि आशा अनुरूप प्रदर्शन गर्न सकिएको छैन। विश्व वरियताको 13 स्थानमा हुनुको बावजुद ला नातीले वेल्ससँग बराबरी खेले पनि इटालीलाई 3-0 को नतिजा सुम्पिएको थियो। युरोको 15 भिडन्त मध्ये मात्रै 2 वटामा जित हात पारेको स्विजरल्यान्ड त्यसमा सुधार गर्न चाहन्छ। उता पहिलो खेलमा इटालीसँग हारेको टर्की दोस्रोमा सन् 2016 को सेमिफाइनल खेलेको वेल्ससँग पनि पराजित भएपछि स्तब्ध छ। इटालीले वेल्सलाई हराए पनि अघिल्लो चरण प्रवेशका लागि स्विस टोलीलाई आज 3 अंक र गोल अन्तर पनि महत्त्वपूर्ण हुन्छ। क्याप्टेन ग्रानिट जाका, रेमो फ्रेउलर र डेनिस जाकारियामाथि प्रशिक्षक भ्लादिमिर पेट्कोभिच भर परेका छन्। जेद्रान साकिरी र मारियो ग्याब्रोना बीचको भूमिका पनि आज महत्त्वपूर्ण हुनेछ। अझै अंक र गोलको खोजीमा रहेको टर्कीका प्रशिक्षक सेनुअल गन्सले आज मिडफिल्डमा व्यापक परिवर्तन गरे आश्चर्य हुने छैन। इरफान कावेसी र कान एहानले आज पुनरागमन जनाउन सक्छन्। डिफेन्समा क्यागलर स्वेन्सु र मेरिह डेमिरालले पनि मौका पाउने सम्भावना छ। आक्रमणको जिम्मा ह्याकन कल्हा नोग्लुले सम्हालेछन्। फुटबल पण्डितहरूले दुवै टोलीलाई युरोको अघिल्लो चरणमा पुग्ने सम्भावना देखेका छैनन्। आजको खेल बराबरीमा सकिए पण्डितहरूको भविष्यवाणी सही साबित हुनेछ। यी दुई टोली बीचको खेल राति 9:15 बजे हुनेछ। युरो कप 2020 विशेष अवस्था यसका साथै आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी सन्तोष र म केशु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।